यहाँले पुस्तक पनि लेख्दै हुनुहुन्छ भन्ने कुराहरू कता कता थियो, कतासम्म पुग्यो यो? साहित्यमा पनि गर्छु, लेख्छु अनि त्यसपछि जनताको अपेक्षा अनुसारले काम पनि गर्न सकिरहेको छैन। परिवर्तनको प्रक्रियामा द्वन्द्व नभइकन परिवर्तनको कोर्स नै अगाडि जाँदैन भन्ने ढङ्गले। किन विवादको मात्र काम गरिरहेको छ अहिलेको सरकारले? के छ भने अहिले वास्तवमा कस्तो समस्या भने सरकारले काम नगरेको चाहिँ होइन, कृषिमा चाहिँ युवाहरूलाई चाहिँ केन्द्रीकृत गर्ने, कृषिमा चाहिँ लगानी गर्ने भनेर नयाँ प्रोजेक्टहरू, नयाँ दृष्टिकोणहरू लिएर आएको छ। उहाँहरू दुईजना कुरा नमिलेर स्थगित भइरहेको अवस्था छ। नागरिकहरू घरभित्र बस्नुपर्ने बेलामा बाहिर आएर भ्रष्टाचार नगर है भनेर भन्नुपर्ने अवस्था छ। स्टेबल गभर्मेन्टले नै यो सबै कुराहरू, परिवर्तनको मुद्दाहरू, भोट माग्ने, भोटको बेला, निर्वाचनको बेलामा सबैजना जानुहुन्छ आफ्नो क्षेत्रमा, जनताको घर घरमा पुग्नुहुन्छ। समस्या बुझ्नको लागि यहाँहरू कतिको पुग्नुहुन्छ? हरेक ठाउँमा म आफ्नो निर्वाचन क्षेत्रका इकाइहरूमा पुगेको छु, साथीहरूसँग भेटेको छु, जनताको दुःख पिरमर्कालाई एड्रेस गर्ने प्रयास गरेको छु। ललितपुरमा यस्तो पनि ठाउँ छ कि जहाँ हस्पिटल छैन, पानी छैन, होइन, एकदमै तल आउनुपर्छ उपचारको लागि पनि, पानीको लागि पनि, होइन, ट्रान्सपोर्टको व्यवस्था छैन। सडकहरू निर्माण गरेर चाहिँ हामीले यावत रूपमा विकास निर्माणको कामहरू गरेका छौँ। तर त्यसमा चाहिँ फेरि विकास, तपाईँले अघि भने जस्तो सडक मात्रै बनाएर त्यस मान्छे खुसी हुँदैन, स्वास्थ्य चौकी मात्रै बनाएर सुखी हुँदैन भनेपछि उसले चाहिँ उसको जीवन चाहिँ परिवर्तन गर्नु पर्यो। सरकारले काम गर्न सकेन भन्ने कुराहरू प्रष्ट आयो, किन भन्दाखेरि लकडाउनको अवधिमा हामी जति पनि घटनाहरू देख्यौँ, होइन, त्यो त सरकारले काम गर्न नसकेको भन्नुपर्छ। सयौँ किलोमिटर यात्रा गरेर घरसम्म जानुपर्ने अवस्था सृजना भयो। काठमाडौँमा खासै त्यति राहतको व्यवस्था भएन। किनभने इन्डियाबाट जसरी चाहिँ हाम्रो ओपन बोर्डर छ, झन्डै 1800 किलोमिटर, त्यो ओपन बोर्डरबाट चाहिँ नेपालीहरू फर्किने जुन खालको अनकन्ट्रोल एउटा स्थिति चाहिँ भएपछि स्थिति सिर्जना भयो। अब इन्डियाले त लिएर आएर नेपालीहरू चाहिँ बोर्डरमा छोडिदिने, ट्रेनमा लिएर आउने खालको स्थिति हो। त्यसले गर्दा हामीले सुरुमा चाहिँ त्यसको व्यवस्थापनमा सरकारलाई गाह्रो परेकै हो। नमस्कार, नेपाल टप सोमा यहाँहरूलाई स्वागत छ। म इलिशा रियाल। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका सांसद नवराज सिलवाल। हामी उहाँसँग समग्र रूपमा पार्टीको आन्तरिक विवादका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेकपामा यति बेला विवाद चर्किएको छ। आन्तरिक खिचातानीमा नै दुईजना अध्यक्षहरू व्यस्त हुनुहुन्छ। यस्तो अवस्थामा पार्टीको रणनीति के हुन्छ के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिकन पार्टीको विवाद समाधान हुँदैन, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ हजुरलाई। थ्याङ्क यू, नमस्ते। हुन्छ, अब यहाँ नेकपाको नेता एवं सांसद, होइन, अब सुरुमै के अब पार्टीको कुरा गर्ने, त्योभन्दा अलिकति फरक म सुरु गर्न चाहन्छु। होइन, यहाँ त पढ्ने लेख्ने व्यक्ति, अलिक एकाडेमिक सोच भएको, यहाँले पुस्तक पनि लेख्दै हुनुहुन्छ भन्ने कुराहरू कता कता थियो, कतासम्म पुग्यो यो कुरा, थोरै यहाँबाट सुरु गरौँ। पुस्तकहरू त लेखिरहेको हुन्छ मेरो। अब म खास गरी साहित्यमा पनि गर्छु, लेख्छु अनि त्यसपछि साहित्यहरू पनि छ। अब टाइम अलिक कम, तर लेखनहरू भइरहेछ। मैले आफ्ना विधाका कुराहरूमा काम गरिरहेको छु। मेरो आफ्नो बायोग्राफी पनि लेखिरहेको छु, बिस्तारै, स्लोली, ग्रेजुअली आइम राइटिङ। हुन्छ, अब पार्टीकै कुरा गरौँ। होइन, अब पार्टीमा यति धेरै आन्तरिक विवाद छ, द्वन्द्व छ, होइन, 1-to-1 वार्तामा दुईजना अध्यक्षहरू यहाँको जुट्नु भएको छ, तर सहमति भइरहेको छैन। अब कोरोनाको सङ्कटको बेलामा हामीले अपेक्षा गरेको सरकारसँग चाहिँ अलिकति राम्रो काम गर्छ कि भनेर, होइन, जनताको अपेक्षा अनुसारले काम पनि गर्न सकिरहेको छैन। अब यो युद्ध कतिसम्म हो, यो युद्ध विराम हुन्छ कि हुँदैन, कि पार्टी फुट्ने सम्भावना कति छ, कसरी निहालिरहनु भएको छ यो सबै कुराहरू चाहिँ यहाँले? त्यस्तो केही हुँदैन। जस्तो अब नेकपा चाहिँ नि एउटा लोकतान्त्रिक पार्टी हो। हामीभित्र चाहिँ एउटा जनवाद भन्छ नि, केन्द्रीय जनवाद अनि स्थानीय जनवाद, त्यो चाहिँ नि एउटा लोकतन्त्रको चाहिँ नि व्यापक रूपमा अभ्यास गर्ने पार्टी हो। त्यसले गर्दा त्यहाँभित्र विवाद पनि छ अनि त्यो विवादलाई फेरि समाधान गर्ने एउटा विधि, एउटा प्रक्रिया पनि छ। त्यसले गर्दा पार्टीभित्र भएको विवादले चाहिँ नि अब यो एकदम खत्तम हुन लाग्यो अथवा चाहिँ विघटन हुन लाग्यो, पार्टी फुट्न लाग्यो भन्ने ढङ्गको जसरी बाहिर आएको छ त्यो चाहिँ होइन। किनभने द्वन्द्ववाद भनेको चाहिँ एउटा, हामी मार्क्सिजममा विश्वास गर्ने मान्छेहरू, द्वन्द्व भनेको एउटा चाहिँ नि अपरिहार्य एउटा परिवर्तनको प्रक्रियामा द्वन्द्व नभइकन परिवर्तनको कोर्स नै अगाडि जाँदैन भन्ने ढङ्गले। तपाईँ हेर्नु, तपाईँको घरमा द्वन्द्व छ, अफिसमा द्वन्द्व छ, लाइफमा द्वन्द्व छ, तपाईँले चाहेको कुरो तपाईँले गर्न सकिराख्नु भएको छ। त्यही कारण त्यो द्वन्द्वले चाहिँ के हुन्छ नि, तपाईँको एउटा चाहिँ नि एउटा नयाँ चाहिँ नि दृष्टिकोण निर्माण गर्छ, एउटा नयाँ अगाडिको बाटो निर्माण गर्छ र त्यसरी फेरि अनि परिवर्तन चाहिँ त्यसरी फेरि सम्भव हुँदै जान्छ। त्यसले गर्दा पार्टीभित्र भएको द्वन्द्व, पार्टीभित्र भएको चाहिँ नि विभिन्न खालका चाहिँ नि भन्नुहोस् न अन्तर्विरोधहरू, वैचारिक प्रकारका चाहिँ नि भन्नुहोस् न द्वन्द्वहरू, त्यसले चाहिँ हामीलाई चाहिँ अझ बलियो बनाएको छ। हाम्रो संस्थालाई, हाम्रो पार्टीलाई त्यो जनवादको चाहिँ नि लोकतन्त्रको चाहिँ अभ्यास गर्ने प्रक्रियामा चाहिँ यसले चाहिँ नि हामीलाई मजबुतै बनाएर लगेको छ भन्ने लाग्छ। किनभने त्यो
पार्टीभित्र विभिन्न मतहरू छ, विभिन्न अवधारणाहरू छ, विभिन्न सोचहरू छ, त्यसको प्रकट हुन्छ र त्यसको चाहिँ एउटा द्वन्द्वको चाहिँ फेरि व्यवस्था गरेर एउटा चाहिँ नयाँ ढङ्गको बाटो चाहिँ हामी एउटा चाहिँ निर्खोल बनाएर फेरि अगाडिको बाटो जान्छ। त्यसले गर्दा अहिले जुन पार्टी नेकपाभित्र भइरहेको जुन खालको विवाद, अब मिडियाको त भन्नुहोस् न हाइप एकदम चाहिँ नि स्कुप त्यहीँबाट आइरहेको छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हाम्रो पार्टीभित्र भएको चाहिँ जुन एउटा विवाद छ, जुन खालको एउटा चाहिँ वैचारिक चाहिँ नि भन्नुहोस् न एउटा मतभेद विभिन्न ढङ्गले प्रकट भइरहेको छ, यो चाहिँ एउटा लोकतान्त्रिक पार्टीभित्रलाई जीवन्त बनाउने, पार्टी जीवनलाई अझ सशक्त बनाउने ढङ्गमा यसले पोजिटिभै कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ। यसले चाहिँ हाम्रो अगाडिको बाटो, परिवर्तनको बाटो समाउनलाई यो चाहिँ यो अन्तर्विरोधले, यो वैचारिक द्वन्द्वले चाहिँ हामीलाई एउटा नयाँ बाटो, नयाँ कोर्स निर्माण गर्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। हुन्छ, अब यहाँ त राजनीति गर्ने मान्छे होइन, उन त राजनीति गर्नेहरू सब एकदम प्रखर बोल्नुहुन्छ। अब यहाँले भन्नुभयो मिलाएर भन्नुभयो कि अब पार्टीको सबै कुराहरू समाधान हुन्छ भनेर भन्नुभयो, तर हामीले विगत केही महिनादेखि नै देखिरहेको छौँ यो पार्टीको आन्तरिक द्वन्द्वहरू होइन। अब प्रधानमन्त्रीको एकअर्काप्रति आरोप प्रत्यारोप जारी छ, त्यही माथि अब मिल्ने भन्ने कुरा त परै जाओस् होइन। अब आज प्रचण्डजी जो हुनुहुन्छ अर्का अध्यक्ष यहाँको पार्टीको, उहाँले पनि जुन नेकपा दर्ता भएको छ निर्वाचन आयोगमा, प्रधानमन्त्री ओलीले नै गर्दा उहाँको नेतृत्वमा निर्देशनमा हो भनेर भन्नुभयो। अब यस्तो उहाँहरूको बिचको जुन यो द्वन्द्व छ, आरोप प्रत्यारोप छ, यसले पार्टीलाई कसरी मजबुत बनाउँछ त? अनि यस्तो मतलब बाहिर सर्फेसमा आएका कुराहरू जुन छन् त्यसमा दुईवटा अध्यक्षहरू फेरि बसिराख्नु भएको छ, उहाँहरू चाहिँ विचार सघन रूपमा विचार गरिराख्नु भएको छ, विचार विमर्शहरू गरिराख्नु भएको छ। अहिलेदेखिको जुन खालको चाहिँ नि भन्नुहोस् न सिचुएसन छ त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने ढङ्गमा उहाँहरूको बिचमा पनि वार्ता भइरहेको छ र स्थायी कमिटीको पनि फेरि अब अहिले बैठक चलिरहेको अवस्था छ होइन। अहिले केही समयलाई चाहिँ फेरि दुईजना कुरा नमिलेर स्थगित भइरहेको अवस्था छ। त्यसले गर्दा होइन कुरा नमिल्ने भन्ने भन्दा पनि उहाँहरूले कुरा मिलाउनुहुन्छ, पार्टी कुनै पनि ढङ्गले फुट्दैन र चाहिँ जुन जनताले चाहिँ नेकपाप्रति जुन एउटा भरोसा गरेर चाहिँ एउटा विश्वास गरेर चाहिँ एउटा जुन जनमत दिएको छ होइन, जुन एउटा चाहिँ बहुमतको सरकार निर्माण गर्न, हेर्नुहोस् न नेपालको इतिहासमा यसरी 5 वर्ष चाहिँ नि एउटा पार्टीले सरकार चलाउने खालको कल्पनै अहिलेसम्म थिएन नि। अब तर जनताले अब होइन हामीले स्थायी सरकार दिने भनेर जुन ढङ्गले चाहिँ अहिले नेकपालाई चाहिँ एउटा चाहिँ म्यान्डेट दिएको छ, त्यसमा चाहिँ केपी ओली चाहिँ अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ र परिवर्तनका हाम्रा एजेन्डाहरू हामीले म्यानिफेस्टोमा चाहिँ नि जनतासँग गरेको चाहिँ जुन प्रतिबद्धता छ त्यो अनुसारको चाहिँ नि कामहरू अगाडि बढ्ने प्रक्रियामा सरकारले काम गरिरहेको छ। तर अब अहिले तत्काल चाहिँ जस्तो के भने केही समय यता चाहिँ जसरी कोरोनाको व्यापक रूपमा चाहिँ संसारभरि नै, यो नेपाल मात्रै भएन एक्सेप्सन, संसारभरि नै कोरोनाको कारणले चाहिँ नि इकोनोमी चाहिँ खुम्चेर जाने, अमेरिका जस्तो चाहिँ भन्नुहोस् न प्रभावशाली चाहिँ इकोनोमी पनि अहिले चाहिँ एकदम एक खालको चाहिँ भन्नुहोस् न आछु हुने खालको स्थिति। अब वर्ल्डको चाहिँ 80 ट्रिलियन डलरको चाहिँ जुन इकोनोमी छ त्यो झन् 11-12% खुम्चिएको भन्ने छ। त्यसले गर्दा नेपालको पनि अर्थतन्त्रमा जुन खालको मार परेको छ, हाम्रो उद्योग भन्नुहोस् न पर्यटनमा परेको, उद्योग व्यवसायमा, होटल व्यवसाय जुन खालले चाहिँ नि व्यापक रूपमा चाहिँ हामीलाई चाहिँ नि आर्थिक रूपमा जुन खालको चाहिँ अब कोरोनाको कारणले, त्यसले गर्दा समस्याहरू छन्। र अहिले फेरि यति नै खेर चाहिँ फेरि अहिले चाहिँ अब हाम्रो मनसुनको कारणले बाढी पहिरोको चपेटामा मुलुक परेको छ, झन् 200जनाभन्दा मान्छे बढी हाम्रो नागरिकहरू हताहत भएको अवस्थाहरू छन्। त्यसले गर्दा अब अहिलेको परिस्थिति भनेको सङ्गीन रूपमा चाहिँ नि अब फेरि अर्को चाहिँ फेरि यति नै बेला चाहिँ तपाईँको चाहिँ अब हामीले यो सरकारले भन्नुहोस् न भारतसँगको चाहिँ नि सम्बन्धमा पनि एक खालको भनौँ न हामीले चाहिँ अब कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई चाहिँ हाम्रो मुलुकको सुगौली सन्धि पछाडि चाहिँ हामीले प्राप्त गरेको भूभागको त्यसमा अतिक्रमण भइरहेको छ, त्यो हाम्रो हो भन्ने ढङ्गले सरकारले नक्सा चाहिँ प्रकाशित गर्यो। त्यसपछि संसदले त्यसलाई 2/3बाट चाहिँ नि सबै राष्ट्रिय सहमतिका साथ चाहिँ त्यसरी गरेर गएका छौँ। नागरिकताको सवालमा हेर्नुहोस्, नागरिकताको सवालमा जसरी भोलि तुरुन्तै चाहिँ तपाईँको कोही चाहिँ विदेशी महिलाहरू चाहिँ बिहा गरेर आउन साथै नेपालमा तुरुन्तै भोलिपल्ट चाहिँ नागरिकता दिने खालको स्थिति थियो, संसारभरि काहीँ पनि छैन। त्यो स्थितिलाई पनि होइन अब सर्टेन चाहिँ किनभने नेपाल जस्तो एउटा चाहिँ भन्नुहोस् न दुवैतिर चाहिँ अरब जनसङ्ख्या भएको दुईवटा ठुल्ठुला मुलुकको बिचमा बसेको मुलुक, हामी नागरिकताको सवालमा अलिकति चाहिँ कन्जर्भेटिभ हुनुपर्छ भन्ने हामीले 7 वर्षको चाहिँ त्यसरी चाहिँ गरेर चाहिँ म आफै चाहिँ भएको चाहिँ नि राज्य व्यवस्था सुशासन समितिले पास गरेर पठाएको छ। त्यसले गर्दा यावत राष्ट्रियताको मुद्दामा, समृद्धिका मुद्दाहरूमा सरकारले चाहिँ महत्त्वपूर्ण रूपमा काम गरेको छ। तर अहिले चाहिँ सरकारको बारेमा मूल्याङ्कन गर्नु, पार्टीले चाहिँ त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई अगाडि बढ्नको लागि एउटा नयाँ डाइमेन्सनको लागि चाहिँ
पार्टीले प्रेरित गर्ने कुराहरू छ। तर अहिले यतिखेर चाहिँ आएर अब सरकार परिवर्तनको कुरो, प्रधानमन्त्रीको राजीनामा दिने भन्ने कुराहरूले चाहिँ फेरि के भन्छ राष्ट्रियता कमजोर हुने, हामी चाहिँ जुन चाहिँ एउटा अभियानमा चाहिँ मुलुक परिवर्तनको अभियानमा लागेको छ त्यो अभियान चाहिँ फेरि कहीँ अधुरो हुने भन्ने खालको स्थिति भएको हुनाले उहाँहरू चाहिँ अब यसमा चाहिँ मिलेर एउटा नयाँ ढङ्गले नयाँ डाइमेन्सनका साथ सरकारको कमी कमजोरीहरूलाई त्यसलाई नयाँ ढङ्गले जाने, अब पार्लियामेन्टलाई के अरे तपाईँको क्याबिनेटलाई चाहिँ नयाँ ढङ्गले नयाँ टिमका साथ अगाडि लिएर जाने, प्रधानमन्त्रीका टिमलाई चाहिँ नयाँ ढङ्गले लिएर जाने र पार्टीले पनि त्यही ढङ्गले चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ सरकारलाई सपोर्ट गर्ने प्रकारले एउटा नयाँ कोर्समा चाहिँ अब फेरि अगाडि जानुपर्ने खालको परिस्थितिहरू निर्माण भएको छ। त्यसले गर्दा अहिले चाहिँ तपाईँले जसरी भनेको जस्तो व्यक्त गरेको जस्तो चिन्ता चाहिँ एकदम यो चाहिँ जुन खालको द्वन्द्व रुलिङ पार्टीमा देखिएको छ त्यसले गर्दाखेरि चाहिँ मुलुकको अहिलेको स्थिति ओल्ड परिस्थिति भन्नुहोस् होइन, यो यसमा कहीँ चाहिँ सेटब्याक त हुँदैन भन्ने ढङ्गको तपाईँको चिन्ता जायज हो। तर मलाई चाहिँ के विश्वास छ भने नेकपा भनेको एउटा चाहिँ दुईवटा चाहिँ ठुल्ठुला चाहिँ नै कम्युनिस्ट पार्टीहरू मिलेर बनेको चाहिँ पार्टी हो। त्यसमा दुईटै अध्यक्षहरूको एउटा इतिहास छ, एउटा चाहिँ नि उहाँहरूले चाहिँ लोकतान्त्रिक आन्दोलनमा गर्नुभएको योगदानहरू छ, परिवर्तनको मुद्दालाई अगाडि लिएर चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ नि भन्नुहोस् एउटा लिडरको रूपमा स्थापित भएर आउनुभएका अथक चाहिँ भन्नुहोस् न एउटा योद्धाको रूपमा र चाहिँ परिवर्तनका चाहिँ सम्भागको रूपमा उहाँहरू चाहिँ जसरी अगाडि स्थापित हुनुभएको छ, उहाँहरूले चाहिँ सुझबुझका साथ पार्टीलाई अगाडि बढाउने सवालमा अहिले देखेका समस्याहरूलाई निराकरण गरेर एउटा नयाँ ढङ्गले चाहिँ फेरि सरकार र पार्टी अगाडि बढ्ने परिस्थिति चाहिँ निर्माण हुन्छ भन्ने त मेरो विश्वास हो। र तपाईँहरूलाई पनि तपाईँ मार्फत भ्युअरहरूलाई पनि म के भन्न चाहन्छु भने अब नेकपाभित्रको भएको द्वन्द्वले चाहिँ हामीलाई फेरि परिष्कृत गरेर लिएर जाने हो। हामीले फेरि एउटा चाहिँ नयाँ ढङ्गको परिस्थिति निर्माण गरेर यसलाई अझ भन्नुहोस् न अझ बलियो बनाएर 8 लाख त कार्यकर्ता मात्रै भएको पार्टी हो यो हेर्नुहोस् मुलुकभरि। त्यसले गर्दा यो पार्टी चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ कहीँ जनताको चाहिँ आकाङ्क्षा, जनताको चाहिँ जुन खालको चाहिँ एउटा भरोसा छ त्यो भरोसामा कहीँ कोठाएर त हुन्छ कि भनेर तपाईँले चाहिँ प्रश्न उठाउनु स्वाभाविक हो। तर मेरो के चाहिँ तपाईँलाई मेरो चाहिँ भन्नुहोस् न एउटा प्रतिबद्धता के पनि हो पार्टीको चाहिँ एउटा कर्मठ कार्यकर्ताको हिसाबले र एउटा सांसद जिम्मेवार चाहिँ नि सांसदको हिसाबले पनि यो पार्टी चाहिँ एउटा भन्नुहोस् न एउटा नयाँ ढङ्गले अगाडि जान्छ। यहाँभित्र भएका द्वन्द्वहरू, यहाँ भएका वैचारिक मतभेदहरूलाई फेरि एउटा वैधानिक ढङ्गले एउटा नयाँ कोर्सका साथ हामी अगाडि लिएर यो पार्टीलाई अझ मजबुत बनाउने, अझ एउटा नयाँ हाइटमा लिएर जाने, जनताको जुन भरोसा छ, जुन खालको एउटा चाहिँ आशा छ त्यसलाई चाहिँ अझ एउटा नयाँ तहमा चाहिँ लिएर जाने ढङ्गले हामी अगाडि जान्छौँ। अब हामीले पहिला पोलिटिकल स्टेबल भएन, इन्स्टेबिलिटी धेरै भयो भनेर कुरा गऱ्यौँ। त्यस पछाडि 20 वर्षपछि निर्वाचन भयो र नेकपाको सरकार छ, झन्डै 2/3 बहुमत छ अहिले होइन। तर जुन प्रतिबद्धता यहाँले अघि पनि मेनिफेस्टोको कुरा गर्नुभयो होइन, घोषणापत्रमा जुन एमाले अथवा तत्कालीन एमाले र माओवादीको जुन घोषणापत्र थियो त्यस पछाडि नेकपाको मेनिफेस्टोको अनुसारले जनताले अपेक्षा गरेको अनुसारले कुनै पनि काम गर्न सकेको छैन। यहाँले अघि न दुईवटा उदाहरण दिनुभयो कि राष्ट्रियता कुरामा लिपिया लिम्पुलेक हामीले नक्सामा ल्यायौँ भन्नुभयो। अब नागरिकता कुरा त अझै पनि विवादै छ, त्यो त संसदमा उनी कुरा भएकै छैन होइन। अब किन विवादको मात्र काम गरिरहेको छ अहिलेको सरकारले, जनताको अपेक्षा अनुसार जनतामुखी काम किन गरिरहेको छैन? के छ भने अहिले वास्तवमा कस्तो समस्या भने सरकारले काम नगरेको छ होइन। हेर्नुहोस् है अहिलेसम्म भएका इतिहास जनताले अनुभूति गर्नु पर्यो नि। इतिहासमा भएका सरकारहरूको भन्दा बढी चाहिँ यो सरकारले काम गरेको छ। तर के भने त्यो जनतालाई चाहिँ त्यो आफूले गरेको काम चाहिँ जनतासम्म पुर्याउने, त्यसलाई अनुभूत गराउने ढङ्गमा चाहिँ केही कमी कमजोरहरू भएका छन्। तर फेरि तपाईँले चाहिँ भन्नुहोस् न एकदम ओभरअल चाहिँ 180 डिग्री चाहिँ को भन्नु डाइमेन्सनमा चाहिँ त्यसरी व्यापक रूपमा चाहिँ ठुलो काम भएको छ भनेर भन्दिनँ। तर सरकारले सडक निर्माणको कुरोमा हेर्नुहोस्, इकोनोमी निर्माण गर्ने सवालमा हेर्नुहोस्, तपाईँको यसपालि अब अहिले कोरोना चाहिँ भयो, कोरोनाभन्दा अगाडिको सवालमा पनि हेर्नुहोस् हामीले हाम्रो अर्थतन्त्र जन 7.6-7.8 को ग्रोथमा थियो। तपाईँको निम्न स्तरीय आय स्तरीय चाहिँ नि मुलुक चाहिँ अहिले मध्यम स्तरमा, फेरि हामी चाहिँ त्यसबाट फेरि माथि उक्लेको अवस्था छ। डुइङ बिजनेसको चाहिँ स्ट्याटिस्टिक हेर्नुहोस् वर्ल्ड ब्याङ्कले लिएको, नेपालमा वातावरण राम्रो भएर गएको छ, एउटा स्टेबल चाहिँ गभर्मेन्ट छ, करप्सनको चाहिँ नि भन्नुहोस् न जुन इन्डेक्स छ त्यो चाहिँ घटेर गएको छ। करप्सन कहाँ घट्यो? यही पालि यो सङ्कटको बेलामा करप्सनको कुरा आयो, भ्रष्टाचार गरेको भनेर आवाज नागरिकहरू घरभित्र बस्नुपर्ने बेलामा बाहिर आएर भ्रष्टाचार नगर है भनेर भन्नुपर्ने अवस्था छ। होइन छन्, भ्रष्टाचारका मुद्दाहरू छन्, भ्रष्टाचारलाई तमाम रूपमा चाहिँ निर्मूल गर्न सकिएको छैन। यो चाहिँ एउटा चाहिँ भन्नुहोस् न अब एउटा रोगको रूपमा चाहिँ स्थापित छ। तर यसलाई चाहिँ निराकरण गरेर जाने एउटा भनौँ न एउटा चाहिँ
एउटा सुशासन दिने सवालमा, एउटा स्टेबल गभर्नमेन्ट दिने सवालमा, सामाजिक न्याय स्टेबल गभर्नमेन्ट बाहेक त अरू केही पनि भएन नि अहिले त। स्टेबल गभर्नमेन्टले नै यो सबै कुराहरू परिवर्तनको मुद्दाहरू अब त 3 वर्ष भयो, कहिले गर्ने? 2 वर्ष बाँकी छ अब त। त्यही त 2.5 वर्ष भन्नुहोस् न। 2.5 वर्ष। 2.5 वर्ष भयो र चाहिँ सरकारले अहिले गरेका कामहरू चाहिँ तपाईँले अहिले हेर्नुहोस् भने सरकारले गरेका कामहरू हेर्नुहोस्, सडकहरू चाहिँ इतिहासै नबनेको। तर सडक निर्माणले त जनता खुसी हुँदैन नि त। मान्छे जनताको चाहिँ जीवन परिवर्तन हुनु पर्यो। तपाईँले हुन्छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। म थोरै उदाहरण दिन्छु एउटा, तपाईँले फेरि यसमा प्रश्न पार्नु होला। तपाईँले सडकको कुरा गर्नुभयो होइन। अब जुन ठाउँमा म बस्छु त्यो ठाउँमा सडकहरू निर्माण हुँदैछ, ठुल्ठुला सडकहरू बन्दैछ होइन। अब 2 लेनको सडक थियो, अब 4 लेनको बन्दैछ। तर म त खुसी छैन, हाम्रो क्षेत्र कोही पनि खुसी छैनन् नि त। सुन्नु, यस्तो हो कि सडक बनाउने भनेको सडक बनाउने बेसिक फाउन्डेसनहरू, बेसिक पूर्वाधार निर्माण गर्ने भनेको विकासको लागि एउटा पूर्वाधार निर्माण गर्ने हो। सडक त बन्यो, तर सडक बनेपछि त्यो सडकमा चाहिँ नि सडकको वरपर दाहिने बायाँ बस्ने चाहिँ नि नागरिक चाहिँ आफू गाडी चढ्न सक्ने अवस्थामा पुग्दैन भने अरूकोले गाडी चढाएर धुलो खाएर बस्ने खालकोले त खुसी त हुँदैन। त्यही कारण त्यो मान्छे सडक बन्यो, तर त्यो सडकको उपयोग गर्न सक्ने त्यो क्षमता निर्माण गर्नु पर्यो। उसको आर्थिक रूपमा सबल हुनु पर्यो। उसले चाहिँ भन्नुहोस् न आर्थिक गतिविधिमा इन्भल्भ हुनु पर्यो। रोजगारी सबैले प्राप्त गरे हुनु पर्यो। त्यो ढङ्गले चाहिँ मान्छेको आर्थिक रूपमा चाहिँ सबल समाज निर्माण गर्ने, परिवारलाई आर्थिक रूपमा सबल बनाउने ढङ्गले चाहिँ कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ। त्यसमा चाहिँ अब बजेटले गरेको कामहरू अब कस्तो छ भने तपाईँको सरकारको भिजन छ, सोच छ, तर कतिपय समस्या अल्झियो कहाँनिर त। भिजन भएको बेलामा त काम गर्न सक्नु पर्यो, योजनामा त काम गर्न सक्नु पर्यो। अमेरिका त बन्दैन नि म्याडम, यो त समय लाग्छ। के कस्तो हुन्छ भने तपाईँको तर के हो भने कहाँनिर समस्या भयो हाम्रो भनेपछि जसरी चाहिँ बजेट चाहिँ अब एलोकेसन भयो तर त्यसमा खर्च भइरहेको छैन। अब के भन्थ्यो जुनको हामीले चाहिँ ठुलो परिवर्तन गऱ्यौँ, राजनीति परिवर्तन गऱ्यौँ, नयाँ संविधान लिएर आयौँ, इन्स्टिट्युसनहरू बनायौँ, तर त्यो इन्स्टिट्युसनले फङ्सन गर्ने सवाल जस्तो कर्मचारी तन्त्रको कुराहरू भयो। तब टाइममा डिसिजन नगरिदिने, सही रूपमा चाहिँ कामहरू नगरिदिएको कारणले हेर्नुहोस् अब अहिले पनि 50% पनि चाहिँ पुँजीगत खर्च नभएको स्थिति हो। किन जति बढी सरकारले चाहिँ खर्च गर्नु छ त्यहीबाट चाहिँ फेरि इकोनोमीको बेस पनि बन्ने, ट्याक्सको बेस बन्ने, परिवर्तन हुने, अनि जनताले चाहिँ त्यसमा भन्नु चाहिँ तपाईँको रोजगार पाउने, व्यापारीहरूले आफ्नो कुराहरू बेच्न पाउने, त्यो ढङ्गले चाहिँ नि वास्तवमा आम रूपमा चाहिँ इकोनोमीको चाहिँ जुन साइज बढाएर जानुपर्ने ठाउँमा अब हामीले चाहिँ खर्च गर्न नसकेको अवस्थाहरू छ। त्यसमा फेरि तपाईँले सरकारले गरेन भने तपाईँले भन्नु होला, तर सरकारले चाहिँ जुन भिजन, जुन सोचका साथ अगाडि आएको छ त्यसमा चाहिँ म चाहिँ सेटिस्फाइड छु। हेर्नुहोस् हाम्रो नेपालको गिभन सिचुएसनमा यो कर्मचारी तन्त्र, यो इन्स्टिट्युसन, यो खालको चाहिँ सामाजिक संरचनामा सरकारले जति काम गरेको छ त्यो निराशाजनक छैन। तर जनताको अपेक्षा चाहिँ ओभरनाइट चाहिँ 24 घन्टामा पुरै परिवर्तन हुनु पर्यो। जसरी इन्टरनेटमा अहिले युवा चाहिँ पुस्ता भन्नुहोस्, इन्टरनेटमा चाहिँ तपाईँ युरोपको समाज, अमेरिकाको समाज, बाहिरको समाज देख्नुहुन्छ भनेपछि तपाईँको अपेक्षा चाहिँ एकदमै स्काई रकेटेड छ। तर हामीले गर्ने परिवर्तनका एजेन्डाहरू चाहिँ स्लो एकदम जुन खालको चाहिँ भन्नु न हाम्रो जस्तो खालको कर्मचारी संयन्त्र, यो कर्मचारी संयन्त्रलाई राखेर चाहिँ वास्तवमा हामीले चाहिँ चाहेको चाहिँ स्पिडमा, हामीले चाहेको चाहिँ नि प्रकारको परिवर्तन ल्याउन चाहिँ हामीलाई कठिन परेको अवस्था चाहिँ हुने। त्यसले गर्दा हामीले चाहिँ सरकारले पनि परिवर्तन गरेर जानुपर्ने छ, इन्स्टिट्युसन बिल्डिङ गरेर जानुपर्ने छ। यो कर्मचारी संयन्त्रलाई काम गर्ने, डिसिजन टाइमली गर्ने, तुरुन्त डेलिभर गर्ने ढङ्गले कर्मचारी संयन्त्रको निर्माण गरेर जानुपर्ने चुनौतीहरू चाहिँ छन्। त्यसले गर्दा आम रूपमा सरकारले एकदम व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ नि काम गरिरहेछ भनेर भन्दिनँ म, तर सरकारले जुन सोच, जुन दृष्टिकोण, जुन चाहिँ लेभलले चाहिँ जुन प्रकारले चाहिँ जनताका आकाङ्क्षाहरूलाई परिवर्तन गर्ने ढङ्गले अगाडि बढेको छ त्यो निराशाजनक छैन। तर अहिले चाहिँ तपाईँको अब विभिन्न कारणले भन्छ अब नेचुरल क्यालामिटीको मारमा हामी परेका छौँ, कोरोनाको कारणले चाहिँ जुन खालको चाहिँ अर्थतन्त्रलाई मार परेको छ, त्यसले गर्दा मान्छेहरू बेरोजगार भएका छन्। रेमिटेन्स चाहिँ तपाईँको बाहिरबाट, गल्फबाट बाहिरबाट आउने रेमिटेन्सहरू घटेर जाने अवस्था छन्। युवाहरू चाहिँ तपाईँको चाहिँ रोजगारीबाट बाहिर जाने अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ अहिलेको बजेटले सरकारले चाहिँ कृषिलाई व्यापक रूपमा, कृषिमा चाहिँ युवाहरूलाई चाहिँ केन्द्रीकृत गर्ने, कृषिमा चाहिँ लगानी गर्ने भनेर नयाँ प्रोजेक्टहरू, नयाँ दृष्टिकोणहरू लिएर आएको छ। अब यसलाई अगाडि लिएर जाने सवालमा चाहिँ अब यो कोरोनासँग भिड्नुपर्ने, कोरोनाको चाहिँ जुन च्यालेन्ज, चुनौतीलाई चाहिँ सामना गर्नुपर्ने अवस्था, त्यसले केही न केही समस्याहरू चाहिँ देखिएको छ हेर्नुहोस् है। तर यति हुनासाथै फेरि निराश हुनुपर्ने खालको स्थिति चाहिँ होइन। हुन्छ, अब अहिले त राम्रो बहाना पनि मिलेको छ सरकारलाई होइन। अब कोरोनाको त्रास छ, अब सङ्कटमा छौँ हामी भनिदियो, अब सकिहाल्छ होइन। तर अब यो त लकडाउनको बेला भयो, कोरोना त भर्खर रिसेन्टली 4-5 महिना भयो। तर जति पनि नेचुरल क्यालामिटिजको हामी कुरा गर्दैछौँ, तपाईँले पनि भन्नुभयो होइन, बाढी पहिरो वर्षै नै जाने कुरा हो। तर राम्रो व्यवस्थापनको लागि पहिले नै योजनाहरू त बनाउन सकिन्छ नि त, योजना बनाएर खोइ त कार्यान्वयन भएको।
ठिक हो। तपाईँ जस्तो तपाईँ हाम्रो चाहिँ के देखिन्छ भने नेपालको सरकारको अथवा त्यहाँको संयन्त्रको चाहिँ पोस्ट चाहिँ तपाईँको डिजास्टर चाहिँ रिलिफ गर्ने रिहेबिलिटेसन गर्नेमा क्षमता, किनभने उसको संयन्त्र पुलिस अथवा सिक्युरिटी एजेन्सीहरू एपिएफहरू चाहिँ एकदम त्यसमा चाहिँ नि अरू कुनै मुलुकको भन्दा कम देखिँदैन। तर पहिला चाहिँ जस्तो फोरकास्ट गर्ने प्रिपेयर्डनेसको सवालमा कुन ठाउँमा चाहिँ नि बाढी पहिरो जाँदैछ त्यो मान्छेहरूलाई पहिले नै चाहिँ आइसोलेट गरेर राख्ने, उनीहरूलाई सुरक्षित ठाउँमा लैजाने सवालमा चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने अवस्थाहरू छन्। जस्तो चाहिँ अर्ली वार्निङ सिस्टम चाहिँ जस्तो युरोप अमेरिकातिर चाहिँ एक हप्ता अगाडि नै ल यसरी चाहिँ नि टोरोन्टो आउँदैछ भनेर मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने जसरी गरिन्छ त्यो चाहिँ हामीले त्यो मेकानिजम चाहिँ विकास गर्न सकेका छौँ। तैपनि केही न केही रूपमा अहिले पनि विभिन्न जिल्लाहरूमा चाहिँ जस्तो चाहिँ हामीले चाहिँ मानिसहरूले यो ठाउँमा चाहिँ नि पहिरो जान सक्छ भनेर घरहरू जस्तो 19-20वटा घरहरू हिजो मात्र न्युजमा आयो, परिवार जनतालाई चाहिँ बुझाउन सकेन। त्यही कारणले अर्ली वार्निङ सिस्टम प्रिपेयर्डनेसमा चाहिँ सरकारले चाहिँ जति सक्नुपर्ने काम गर्न सकेको अवस्थाहरू छैन। त्यो चाहिँ विभिन्न पूर्वाधारगत र हाम्रो चाहिँ जुन टेक्नोलोजी, हाम्रो जुन चाहिँ संयन्त्र भयो, जुन खालको चाहिँ रिसोर्स हो त्यो रिसोर्सको अभावको कारणले चाहिँ समस्याहरू छन्। तर पोस्ट डिजास्टरमा चाहिँ नि सरकारले चाहिँ महत्त्वपूर्ण रूपमा डिजास्टर भइसकेपछि त्यसमा रिलिफ मटेरियल लैजाने, त्यसलाई रिहेबिलिटेसनमा जाने र त्यसलाई फेरि म्यानेज गर्ने सवालमा चाहिँ फेरि सरकारले महत्त्वपूर्ण रूपमा काम चाहिँ गरेकै छ। तर हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो जोग्राफी भएको मुलुक र जुन मनसुनमा चाहिँ जहिले पनि यो त अहिले मात्र सधैँ चाहिँ अब छ नि त हाम्रो त्यो प्रिपेयर्डनेसको सवालमा, रिसोर्स मोबिलाइजेसन सवालमा स्थानीय स्तरमा पनि छ डिजास्टरको म्यानेजमेन्ट कमिटी, तपाईँको भन्नु केन्द्रीय स्तरमा पनि छ, प्रधानमन्त्री गृहमन्त्री बसेको, त्यसपछि तपाईँको जिल्ला स्तरमा सिडिओको छ। त्यति हुँदाहुँदा पनि हाम्रो समस्याहरू चाहिँ छन्, किनभने जोग्राफीको कारणले हाम्रो जुन टेराइन छ, जुन खालको चाहिँ एउटा विकट चाहिँ भूगोल छ र जुन फ्रजाइल माउन्टेनहरू छ, त्यसले गर्दा र फेरि अहिले चाहिँ जस्तो विकासको नाउँमा चाहिँ जुन प्रकारले चाहिँ डोजरहरूको जुन जथाभावी चाहिँ नि हामीले विकासलाई चाहिँ नि भन्नुहोस् न एउटा सस्टेनेबल डेभलपमेन्ट भन्दा पनि क्षणिक रूपमा जसरी चाहिँ प्रयोग गरिरहेको छ त्यसमा केही समस्याहरू छन्, त्यसलाई सुधार गरेर जानुपर्ने छ। त्यसले गर्दा सरकारसँग समस्या छैन भन्ने कुरा होइन, समस्या छ। तर चाहिँ गिभन रिसोर्सेसलाई हाम्रो अहिलेको चाहिँ जुन खालको संयन्त्र छ, जुन खालको इन्स्टिट्युसन छ, जुन खालको कर्मचारी संयन्त्र छन्, त्यसलाई चाहिँ फेरि मजबुत बनाएर त्यसलाई रिजुबिनेट गरेर रिअर्गनाइज गरेर नयाँ ढङ्गले जानुपर्ने आवश्यकता चाहिँ छ। त्यसमा सरकारले ध्यान दिनुपर्ने अवस्थाहरू चाहिँ छन्। हुन्छ, यहाँले अघि नबाट भन्नुभयो होइन कि सरकारले अपेक्षा गरे अनुसारले मतलब निराशाजनक छैन, जति पनि काम गरेको छ काम गर्नै रहेको छ, तर जनताले अनुभूति गर्न पाएनन् होइन। यो अब यो कोरोनाको बेलामा त झन्नै धेरै सरकारले काम गर्न सकेन भन्ने कुराहरू प्रष्ट आयो, किन भन्दाखेरि लकडाउनको अवधिमा हामी जति पनि घटनाहरू देख्यौँ होइन, त्यो त सरकारले काम गर्न नसकेको भन्नुपर्छ। सयौँ किलोमिटर यात्रा गरेर घरसम्म जानुपर्ने अवस्था सृजना भयो। काठमाडौँमा खासै त्यति राहतको व्यवस्था भएन, दैनिक ज्यादादारीमा काम गरेर जाने मजदुरहरूलाई समस्या यत्तिकै भयो। अब अर्को पालि यो सबै परिस्थितिले चाहिँ अर्को पालि नेकपाको सरकार आउन सक्छ। अनि यस्तो सुन्नुहोस्, कस्तो भने कोरोनाको बेलामा पनि जस्तो एकजना मान्छेले इन्फेक्टेड भन्नासाथ सरकारले चाहिँ तुरुन्तै लकडाउन लगायो। अब त्यतिखेर चाहिँ कस्तो हो भने तपाईँको जुन अब इन्डियाबाट चाहिँ हामीले फ्लाइटहरू चाहिँ नि भन्नुहोस् न तपाईँ सस्पेन्ड गऱ्यौँ, युरोप अमेरिका अरू ठाउँबाट अब इन्टरनेसनल फ्लाइटहरू इट इज गोइङ गुड। तर के भने इन्डियाबाट जसरी चाहिँ हाम्रो ओपन बोर्डर छ झन्डै 1800 किलोमिटर, त्यो ओपन बोर्डरबाट चाहिँ नि नेपालीहरू फर्किने जुन खालको अनकन्ट्रोल एउटा स्थिति चाहिँ भएपछि स्थिति सिर्जना भयो। अब इन्डियाले त लिएर आएर नेपालीहरू चाहिँ बोर्डरमा छोडिदिने, ट्रेनमा लिएर आउने खालको स्थिति हो। त्यसले गर्दा हामीले सुरुमा चाहिँ त्यसको व्यवस्थापनमा सरकारलाई गाह्रो परेकै हो, किन सरकारसँग भएको किनभने त्यो जुन ढङ्गले अब हामीसँग त तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको पिसिआर गर्ने पनि हामीसँग क्षमता थिएन, आरटिडी गर्ने क्षमता थिएन। मैले तुरुन्तै चाहिँ तपाईँको चाहिँ बाहिरबाट किन्नुपर्ने जुन खालको चाहिँ स्थिति भयो, त्यसले गर्दा केही न केही मिसम्यानेजमेन्ट चाहिँ सुरुमा भएको। तर क्वारेन्टिनको स्थानीय निकायहरूलाई जस्तै क्वारेन्टिन बनाउने चाहिँ नि सरकारले चाहिँ जिम्मा दियो। त्यसपछि तपाईँको चाहिँ नि भन्नुहोस् न आइसोलेसनको व्यवस्थाहरू गर्यो, इक्विपमेन्ट पिपिई लगायतका सम्पूर्ण इक्विपमेन्टहरू स्वास्थ्य निकाय तलसम्म स्वास्थ्य संस्थाहरूमा पुर्यायो र स्थानीय गभर्मेन्टलाई चाहिँ नि डाइरेक्टली इन्भल्भ गर्यो। त्यसले गर्दा हाम्रो जुन खालको म्यासिभ रूपमा चाहिँ एउटा चाहिँ समस्या आउनुपर्ने त्यो समस्या त भएन। यद्यपि चाहिँ के समस्याहरू चाहिँ संसारभरि हेर्नु न, हामीले हेर्दाखेरि चाहिँ जस्तो इन्डियाको हेर्नुहोस् न म्यासिभ रेट 40-45 हजार दिनमा चाहिँ इन्फेक्टेड भएको अवस्था, तर अहिले इन्फेक्सनको रेट पनि केही घटिरहेको र इन्डियाबाट आउने मान्छेहरू बिस्तारै सेटल भएर गइसकेपछि अब अहिले चाहिँ अहिले चाहिँ मलाई चाहिँ के लाग्छ प्रिटी मच कोरोनाको चाहिँ जुन खालको चाहिँ थ्रेड छ त्यसलाई चाहिँ सरकारले केही न केही कन्टेन गर्न सफल भएको नै भन्ने लाग्छ मलाई। त्यो असफल भयो भन्ने ढङ्गले त म भन्दिनँ,
तर फेरि जनताको चाहना त के छ भने तुरुन्तै चाहिँ एकदम हुनु पर्यो नि भने अमेरिका युरोपमा त तदारुकता त देखाउनु पर्यो नि त सरकारले। त्यो देखाएको छैन, तर तदारुकता सरकारले देखाएको छ, रिसोर्सहरू मोबिलाइजेसन गरेको छ। स्वास्थ्य अब क्वारेन्टाइनमा पानी छैन, वासरुम छैन भनेर समाचारहरू दिनदिनै भइरहेको छ। क्वारेन्टाइनमा केही समस्याहरू जस्तो स्कुलमा राखियो होइन, विभिन्न ठाउँमा क्वारेन्टाइनमा केही समस्याहरू देखिए, रिसोर्स मोबिलाइजेसनको समस्याहरू, त्यसमा चाहिँ नि त्यसको व्यवस्थापनमा केही समस्याहरू चाहिँ देखिए त्यो चाहिँ त्यसलाई चाहिँ इन्कार गर्न सकिँदैन। तर त्यति हुँदाहुँदै पनि त्यसबाट सिकेर बिस्तारै चाहिँ अब अहिले त अलमोस्ट एउटा चाहिँ व्यवस्थापन भएको एउटा चाहिँ नि अब सरकारले लकडाउन पनि खोलिसक्यो। त्यसले गर्दा भन्नु सरकारलाई दोष लगाउनु, किन सरकार इस्टाब्लिसमेन्टमा छ, सरकार जिम्मेवारी लिएर बसेको छ भने त्यहाँ एउटा कहीँ एउटा समस्या हुन सरकारलाई ब्लेम गर्ने त ठाउँ छ, सरकारले त्यो जिम्मेवारी लिनु पनि पर्छ। तर त्यति हुँदा पनि सरकारले आफ्नो जुन गिभन रिसोर्सेसबाट, लिमिटेड रिसोर्सेसबाट जसरी व्यापक रूपमा बाहिरबाट अहिले जुन पिसिआरको सबै क्षेत्रमा सबै ठाउँमा चाहिँ टेस्ट गर्ने चाहिँ व्यवस्थाहरू गरेको छ। अब हेल्थ वर्करहरूलाई मोबिलाइज गरेको छ, पिपिई सबै ठाउँमा पुर्याएको छ। जुन ढङ्गले काम गरेको छ त्यो चाहिँ त्यस्तो निराशाजनक छ भन्ने लाग्दैन मलाई। तर तैपनि अझै पनि फेरि भन्न त सक्यो नि, किन तुरुन्तै भयो भने, किन यस्तो भएन भन्न त सकिन्छ। तर संसारभरिको चाहिँ परिस्थिति हेर्दाखेरि र नेपालको जुन रिसोर्सेस थियो, जुन तयारी थियो, हामी तयार पनि थिएनौँ नि त्यो ढङ्गले चाहिँ रहेको। हामी त मैले अस्तव्यस्त हुन्छ होला, यो त हामीले कन्ट्रोलै गर्न सक्ने स्थिति होला भन्ने पहिला त धेरै डर लागेको स्थिति थियो। तर अहिले आउँदाखेरि चाहिँ अब अलमोस्ट चाहिँ अब बिस्तारै कन्टेन गर्न सक्ने अवस्थामा चाहिँ सरकार पुगेको छ। त्यो खुसीको कुरा हो। तर त्यति हुँदाहुँदै पनि फेरि अब लकडाउन चाहिँ खोल्यो, तर लकडाउन खोलिन साथै फेरि हामी खुसी हुने अवस्था चाहिँ कोरोनाको चाहिँ अब कम्युनिटी लेभलमा गयो भने फेरि चाहिँ अर्को चाहिँ स्टेजको चाहिँ थ्रेटमा हाम्रो चाहिँ भन्नुहोस् न जनताहरू हुन सक्नुहुन्छ। त्यसलाई सबैभन्दा प्लानिङ योजना त बन्दैछ होला नि त कमिटीमा गयो काम गरिरहेको छ। तर अहिले चाहिँ 2020को चाहिँ अब संसारभरि चाहिँ अब एकजना चाहिँ विद्वानले भनेको मैले सुनेको थिएँ, खोइ त ठुलो चाहिँ एन्टरप्रेनर चलाउने एकजना विद्वानले भन्नुभयो कि अनि खोइ त के भयो खत्तम भयो त तपाईँको बिजनेस त भन्छ उहाँले। 2020 भनेको चाहिँ नाफा कमाउने, विकास गर्ने, समृद्धि गर्ने वर्ष होइन, बाँच्ने वर्ष हो। तपाईँ 2020मा आफ्नो जनताहरूलाई बचाउनु, नेकपा चाहिँ आफ्नो पार्टी बचाउन लागिरहेछ। त्यो पार्टीको कुरा गर्ने, व्यक्तिको कुरा हेरेर पनि जीवन नागरिकलाई बचाउने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। नागरिक बाँच्यो भने अनि समृद्धिका मुद्दाहरू फेरि अगाडि जान्छन्। त्यसले गर्दा त सबभन्दा पहिला चाहिँ नागरिकलाई बचाउने, उसलाई चाहिँ उसको जीवन रक्षा गर्ने तर्फ चाहिँ सबै हर तरहले हामी लाग्नुपर्छ भन्ने ढङ्गले नै सरकारले पनि त्यतातिर अब जस्तो अहिलेको बजेटमै पनि हेर्नुहोस् त सबैभन्दा बढी चाहिँ नि फोकस चाहिँ स्वास्थ्यमा गरेको छ, त्यसपछि चाहिँ एग्रिकल्चरमा गरेको छ, शिक्षामा गरेको छ। त्यो ढङ्गले सरकारका प्रायोरिटीहरू छन्। तर त्यसको इम्प्लिमेन्टेसन गर्ने, सरकारका कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्ने, त्यो बजेट कार्यान्वयन गर्ने सवालमा समस्याहरू छन्। त्यसलाई चाहिँ फेरि समाधान गर्ने जाने ढङ्गले सरकारले आफ्नो तयारी गर्नुपर्छ। हुन्छ, यहाँ त जनप्रतिनिधि होइन, सांसद जनप्रतिनिधि, जनताको मत जितेर आउनु भएको। अब यहाँ भोट माग्ने, भोटको बेला, निर्वाचनको बेलामा सबैजना जानुहुन्छ आफ्नो क्षेत्रमा, जनताको घर घरमा पुग्नुहुन्छ। समस्या बुझ्नको लागि यहाँहरू कतिको पुग्नुहुन्छ? समय कतिको मिल्छ यहाँले जानको लागि? जस्तो चाहिँ निर्वाचन क्षेत्रमै बस्छु होइन, अरू सांसदहरू जस्तो जिल्ला छोडेर निर्वाचन क्षेत्र छोडेर यहाँ आएर बस्नुपर्ने स्थिति छैन। म त मेरो निर्वाचन क्षेत्रमै बस्छु, बिहान बेलुका जनताको सरोकारहरूलाई एड्रेस गर्छु, भेट्छु। यो कोरोनाको यत्रो सङ्क्रमण हुँदाखेरि पनि म सकेसम्म सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स मेन्टेन गर्दा गर्दै पनि हरेक ठाउँमा म आफ्नो निर्वाचन क्षेत्रका इकाइहरूमा पुगेको छु, साथीहरूसँग भेटेको छु, जनताको दुःख पीर मर्कालाई एड्रेस गर्ने प्रयास गरेको छु। त्यसले गर्दा म चाहिँ विकास निर्माणका सवालहरू हुन्, स्वास्थ्यसँग सम्बद्ध सवाल होस्, अब अहिले डिजास्टरको बेलामा तुरुन्त रिस्पोन्स गर्ने प्रिपेयरनेसका सवालहरूमा म चाहिँ एकदमै गाँसिएको छु। त्यसले गर्दा मलाई चाहिँ फेरि कस्तो लाग्छ भने अब म चाहिँ त्यो मानेमा जस्तो चाहिँ नि एउटा मेरो निर्वाचन क्षेत्र भने फेरि ललितपुरमा, अब तपाईँ पनि त्यहीँ बस्नुहुन्छ। अब राजधानी भन्छ, राजधानी भन्दा हुँदा पनि राजधानीको कर्णाली जस्तो छ कि ललितपुरको दुर्गम 80% भूगोल मेरो क्षेत्रमा पर्छ। त्यो दुर्गममा यताबाट गएर एक रात त्यहाँ बसेर मात्रै आउन पर्ने सक्ने खालको स्थिति छ। त्यसले गर्दा त्यो दुर्गममा कोही नभएको, एक्सेस नभएको र कोही नभएको एउटा निरीह जनता चाहिँ नि फाटेको टोपी, फाटेको जुत्ता लगाउने मान्छेको प्रतिनिधि हुन पाएको छु। उसको चाहिँ नि एउटा भरोसाको चाहिँ नि एउटा भन्नुहोस् न एउटा अभिव्यक्ति बन्न पाएको छु। त्यसो उसको दुःख चिन्ता वर्का चुनौतीहरूमा चाहिँ साथ दिन पाएको छु। त्यो एउटा चाहिँ मेरो लागि चाहिँ एकदम गौरवको कुरा हेर्नुहोस् है। म चाहिँ त्यो मानेमा त्यसरी मेरो उपलब्धिलाई, हुन त म एउटा पब्लिक इलेक्टेड पब्लिक अफिस हुँ, मान्छेका आफ्ना आकाङ्क्षाहरू हुन्छन्, एकदम म यो गरौँ त्यो गरौँ यो हुँ हुने छ। मलाई चाहिँ सबभन्दा चाहिँ नि सेटिस्फ्याक्सन चाहिँ त्यो कोही नभएको मान्छेको एउटा प्रतिनिधि बन्न पाउने, त्यसको सहारा बन्न पाउने, त्यसको दुःखमा एउटा चाहिँ नि भन्नुहोस् न एउटा चाहिँ नि सारथी बन्न पाउने, त्यो चाहिँ एउटा गजबको एउटा चाहिँ नि सेटिस्फ्याक्सनको एउटा सेन्स अफ सेटिस्फ्याक्सन, एउटा सन्तोषको चाहिँ विषय हो। त्यसले गर्दा म चाहिँ अधिकतम टाइममा चाहिँ त्यही मान्छे, त्यही कोही नभएको मान्छे
मान्छेकै पक्षमा छु, त्यसकै घरमा पुगिरहेको छु, त्यसकै समाजमा पुगेको छु, उसँगै छु। त्यो मानेमा चाहिँ मैले समय अधिकतम 18 घण्टा दिनमा काम गर्छु म। त्यसमा चाहिँ अधिकतम चाहिँ फेरि हुन त पार्लियामेन्ट छ, कमिटीको कुराहरू छ, पार्टीको कुराहरू छ, त्यति हुँदाहुँदै पनि फेरि सबैभन्दा बढी समय चाहिँ मैले मेरो त्यही जनतालाई नै दिएँ। हुन्छ, यहाँले भन्नुभयो कि अलिकति दुर्गम क्षेत्र छ जहाँ ललितपुरमा तपाईँ त्यसको जनप्रतिनिधि हुनुहुन्छ होइन। यहाँले भन्नु पनि भयो कि टोपी फाटेको र जुत्ता फाटेको पनि मान्छेहरू त्यो गाउँमा बस्छन्। त्यो ललितपुरमा यस्तो पनि ठाउँ छ कि जहाँ हस्पिटल छैन, पानी छैन होइन, एकदमै तल आउनुपर्छ उपचारको लागि पनि, पानीको लागि पनि होइन, ट्रान्सपोर्टको व्यवस्था छैन। अब उहाँहरूको जीवन स्तर उन्नति गर्नको लागि अथवा उहाँहरूको लाइफ स्ट्यान्डर्ड बढाउनको लागि चाहिँ यहाँले कति काम गरिरहनु भएको छ? जस्तो हामीले सडक त प्रशस्त बनाएको छौँ ललितपुरमा होइन। अब यो सडक नेटवर्क प्रशस्त छ, त्यसपछि तपाईँको खानेपानीको प्रायः सबै ठाउँमा छ। अब अहिले बर्खा लाग्दाखेरि फेरि जान्छ, नभए चाहिँ प्रायः दक्षिण ललितपुरका सबै ठाउँमा हामी खानेपानी पुर्याएको छौँ होइन। अनि त्यसको स्वास्थ्य चौकी सबै ठाउँमा छ, एक्सेसिबल नै छ। अलिकति दुर्गम भएको हुनाले अलिकति हिँड्नुपर्ने 1-2 घन्टा हिँड्नुपर्ने स्थिति छ, नभए हरेक ठाउँमा स्वास्थ्य चौकी हामी गराएका छौँ। सबै ठाउँमा स्कुलहरू निर्माण गरेका छौँ, स्कुल पनि भूकम्प पछाडि स्वास्थ्य चौकी र स्कुलहरू पुरै निर्माण गरेका छौँ। र त्यसपछि सडकहरू निर्माण गरेर चाहिँ हामीले यावत रूपमा विकास निर्माणको कामहरू गरेका छौँ। तर त्यसमा चाहिँ फेरि विकास तपाईँले अघि भने जस्तो सडक मात्रै बनाएर त मान्छे खुसी हुँदैन, स्वास्थ्य चौकी मात्र बनाएर त सुखी हुँदैन। भनेपछि उसले चाहिँ उसको जीवन चाहिँ परिवर्तन गर्नु पर्यो, आर्थिक रूपमा ऊ सबल हुनु पर्यो, उसले चाहिँ नि इकोनोमी बिल्डिङमा उसको चाहिँ नि पार्टिसिपेसन हुनु पर्यो होइन। र चाहिँ इकोनोमिक एक्टिभिटिजमा परिवारका हरेक सदस्यहरू चाहिँ इन्भल्भ हुनु पर्यो। घरमा गाउँमा बस्ने महिला पनि ऊ चाहिँ चुलो चाम्को मात्र गर्ने कि उसले पनि पुरुष र चाहिँ आम्दानी गर्ने चाहिँ अवस्था हुनु पर्यो भनेर हामीले चाहिँ ललितपुरमा चाहिँ मैले चाहिँ अब भनौँ न हामी सबै मिलेर चाहिँ के गरेका छौँ भने त्यहाँ चाहिँ सहकारीसँग सबै चाहिँ घरलाई जोडेका छौँ। सहकारीसँग चाहिँ सबै महिलाहरूलाई हामी जोडेका छौँ। त्यही कारण सानो सानो कटेज इन्डस्ट्री, सानो सानो रूपमा चाहिँ कामहरू गर्ने, त्यसपछि आर्थिक उपार्जन गर्ने। जस्तो भने मेरो क्षेत्रमा चाहिँ अधिकांश रूपमा चाहिँ तपाईँको पशुपालन, खास गरी दुधको, ललितपुरमा काठमाडौँमा चाहिँ सप्लाई हुने सबैभन्दा बढी दुध चाहिँ मेरो क्षेत्रबाट जान्छ। सबभन्दा बढी काठमाडौँमा सप्लाई हुने मिल्क सप्लायर हामी हौँ। त्यो ढङ्गले उनीहरूलाई चाहिँ त्यो आर्थिक उपार्जनसँग जोड्ने, कृषिमा भन्नुहोस् न तपाईँको चाहिँ नि पशुपालन, बाख्रा पालन लगायतका कुराहरूमा भयो, मासु उत्पादनमा भयो, अनि कृषिमा चाहिँ तरकारी फलफुललाई जोड्ने लगायतका चाहिँ युवाहरू जसरी चाहिँ यहाँ के अरे भनौँ न भ्यालीमा बस्ने युवाहरू अथवा खाडीमा बस्ने युवाहरूलाई फेरि फर्काएर हामी उही त्यहीँ लगेर चाहिँ गाउँमै प्रशस्त सम्भावनाहरू छन् भनेर त्यो ढङ्गले नयाँ एभिन्युजहरू खोलेका छौँ। र हरेक परिवारलाई त्यो घरमा बस्ने महिलाले पनि कमसेकम भनौँ न 10वटा कुखुरा मात्रै पाल्ला, अब 2-4वटा चाहिँ माउरीको घार मात्र राखेर पनि उसले पनि उत्पादन गर्न सक्छ। ऊ पनि चाहिँ सबल एउटा चाहिँ आर्थिक रूपमा सम्पन्न, आर्थिक सबल भएको एउटा चाहिँ किन महिलाहरू चाहिँ महिला सशक्तिकरणको हामी जब कुराहरू छ त्यो घरमा बस्ने महिला पनि चाहिँ पुरुष सर अथवा नभए पनि एटलिस्ट कन्ट्रिब्युट गर्न सक्ने आर्थिक रूपमा सबल भएपछि त्यो मान्छे त्यो महिला पनि इम्पावर हुने रहेछ। त्यसले गर्दा आर्थिक रूपमा सबैलाई सबल गर्नुपर्छ भने हामीले घर घरमा त्यसरी चाहिँ सहकारीलाई जोड्ने र आर्थिक रूपमा उहाँहरूलाई जोड्ने कामहरू गरेका छौँ। त्यो भयो भने के हुन्छ नि तपाईँको, अनि त्यो यहाँबाट चाहिँ तपाईँले सडक बनाए अनि सडकले चाहिँ यहाँबाट चाउचाउ र कोका कोला मात्र लिएर जाने खालको स्थितिले त समृद्धि आउँदैन, मान्छे खुसी हुँदैन। त्यसले त्यहाँ उत्पादन भएको कुराहरू त्यो सडक मार्फत लिएर यहाँ बेच्न सक्ने, उनीहरूले आर्थिक रूपमा सबल बन्ने, आर्थिक उपार्जन गर्ने, त्यो ढङ्गले जानुपर्छ भनेर हामीले हरेक चाहिँ घरलाई, हरेक समाजलाई त्यहाँ चाहिँ त्यसरी आर्थिक रूपमा चाहिँ जोड्ने प्रयास गरेका छौँ। अब यसको चाहिँ फेरि रिजल्ट चाहिँ तपाईँको बिस्तारै आउला। त्यसले गर्दा त्यो मानेमा चाहिँ मैले विकास निर्माण मात्र होइन कि मान्छेको जीवन परिवर्तन गर्ने, आर्थिक रूपमा सबल परिवार निर्माण गर्ने, ताकि त्यो सडकमा चाहिँ आउनको लागि मोटरसाइकल किन्न सक्ने क्षमता त्यसको होस्, साइकल किन्न सक्ने क्षमता होस्, गाडी चढ्न सक्ने क्षमता होस्। नभए चाहिँ सडक चाहिँ बनाएको छ अनि धुलो चाहिँ उडाएर मान्छे चाहिँ आउँछ अनि त्यो सडकमा छेउमा घर हुने मान्छे चाहिँ धुलो खाएर फेरि रोगी बन्ने खालको स्थिति हुनु न भनेर हामीले अभियानै चलाएको छौँ। त्यसले गर्दा सहकारीको चाहिँ व्यापक रूपमा आन्दोलन हामीले गरेका छौँ। त्यसले गर्दा सबल परिवार, आर्थिक रूपमा सम्पन्न परिवार, महिलाहरूलाई चाहिँ आर्थिक रूपमा जोड्ने भन्ने कामहरू चाहिँ हामीले गरेर 10वटा 15वटा मात्रै कुखुरा पालेर बस्ने, कममा भनौँ न 1 लाख रुपियाँ चाहिँ ऋण लिएर, अथवा 4वटा माउरीको घार गर्ने, 3-4वटा चाहिँ बाख्रा पाल्ने, र त्यसबाट चाहिँ एउटा महिला पनि 1 वर्षमा के भने 1 लाख 1.5 लाख रुपियाँ त कमाउन सक्ने, मासिक रूपमा 30-40 हजार रुपियाँ एउटा महिलाले कमाउन सक्ने खालको स्थिति निर्माण गर्नु पर्यो। हामी आन्दोलनै चलाएको छौँ, त्यसले फेरि प्रतिफल पनि दिइरहेको छ। त्यसले त्यो मानेमा मैले चाहिँ अब एउटा त्यहाँको संसदको हिसाबले, त्यहाँको चाहिँ नि एउटा जनप्रतिनिधिको हिसाबले जुन ढङ्गले हामी परिवर्तन फेरि ओभरनाइट हामीले गर्न सकेका छैनौँ। तपाईँले भने पुरै चाहिँ त्यो
कायापलट गर्न सक्ने स्थिति छ। तर बिस्तारै वन स्टेप एट अ टाइम गरेर बिस्तारै त्यो चाहिँ त्यहाँको मानिसहरू अल अफ सडन छैन, ग्रेजुअली हुँदैछ। बिस्तारै अनुहारमा चाहिँ एउटा हाँसो खुसी छाउने खालको चाहिँ वातावरण चाहिँ निर्माण गरिरहेको छ। त्यो मानेमा मलाई चाहिँ सन्तुष्टि नै छ। हुन्छ, म यहाँको निर्वाचन क्षेत्रमा बस्छु होइन। अब फेरि मैले यो प्रश्न नसोद्धा चाहिँ फेरि उहाँहरूले किन सोधिनुहोस् पनि भन्न सक्नुहुन्छ, फेरि मौका पनि मिलेको छ यो सोध्नको लागि होइन। म तपाईँको निर्वाचन क्षेत्रको प्रतिनिधि मैले गरिदिएँ सबैजनाको होइन। यात्रा सहज चाहिँ कहिले हुन्छ? अब कस्तो भने सबैभन्दा पहिला तपाईँको चाहिँ नि बाटोको समस्या छ। बाटो छ हामीसँग, तर बाटो सही ढङ्गले पिच हुन सकेको छैन। अब जस्तो तपाईँ लेले जाने बाटो नै भनौँ न, यहाँबाट चाहिँ अब कस्तो भने हामीले चाहिँ अब त्यो 22 मिटरको बनाउने के अब त्यहाँ कान्ति लोकपथ छ, त्यसले गर्दा भनेर प्लानहरू त्यहाँ अब विभिन्न अवरोधहरू भयो। त्यसपछि तपाईँको चाहिँ नि मुद्दाहरू परे, घरहरू चाहिँ नि त्यहाँ जग्गाहरू नदिने खालको स्थिति भएपछि अनि अति भयो भनेर फेरि हामीले ल एज इट इज पिच गर्ने भनेर गऱ्यौँ। त्यो पिच पनि 8-10 महिना भयो। फेरि अहिले तपाईँको त्यो पिचमा पुरै चाहिँ अब त्यो रोडा र ढुङ्गाका गाडीहरू पुऱ्याएर फेरि अहिले बिग्रिने खालको स्थिति छ। त्यसले गर्दा हामीले चाहिँ अब यो सस्टेनेबल चाहिँ कसरी विकास गर्ने, सडकलाई सस्टेनेबल कसरी बनाउने। अब हामीले चाहिँ सबै त्यो करिडोरको बाटोबाट ढुङ्गा रोडाहरू गरौँ, किन ढुङ्गा रोडाको फ्याक्ट्रीहरू छ त्यहाँ, यहाँ कन्स्ट्रक्सन मटेरियल लिएर आउने कुरा छ। पिचबाट नगरौँ भन्दाखेरि चाहिँ सबै त्यो पिचबाट चाहिँ अब राति गर्ने गरेर चाहिँ अब अहिले फेरि चाहिँ 10 महिना चाहिँ भएको छैन तपाईँको चाहिँ त्यो सडकको स्थिति दुर्व भन्ने खालको स्थिति बन्यो। अर्को चाहिँ फेरि अब अहिले चाहिँ पब्लिक ट्रान्सपोर्ट यो चाहिँ जुन कोभिडको कारणले चाहिँ पब्लिक ट्रान्सपोर्ट गर्नु अब सोसियल डिस्टेन्सको कारणले पनि एउटा साधन नहुने नागरिकको लागि चाहिँ कति गाह्रो स्थिति चाहिँ मैले चाहिँ अनुभूत गरेँ। त्यसले गर्दा अब सरकारले अहिले भनेको छ पब्लिक ट्रान्सपोर्ट चलाउने, त्यसमा पनि एक ढङ्गले चाहिँ अब कोभिडसँग जुझ्ने ढङ्गले फिजिकल डिस्टेन्स सोसियल डिस्टेन्स राखेर गर्ने भनेको छ। धेरै असहज छ। तर यो चाहिँ फेरि मेरो निर्वाचन क्षेत्रको मात्र नभए वर्ल्ड वाइड यो मतलब मुलुकभरिकै समस्या पनि हो। र अब त्यो हेर्नुहोस् न, अब मेरो एरियाका सडकहरू चाहिँ अब सडक छ तर छ भन्ने खालको मात्रै छ। तर यसलाई चाहिँ अब वर्ष पछाडि चाहिँ फेरि यसलाई चाहिँ नि भन्नुहोस् न अब स्तर उन्नति गरेर जाने, पिच गर्ने। अब चापागाउँ के अरे तपाईँको सातोबाट चापागाउँ सडक छ, त्यसपछि सातोबाट गोदावरी सडकहरू छ, त्यहाँबाट उतातिरको चाहिँ तपाईँ मध्यमार्गको कुरा छ, कान्ति लोकपथको छ, फेरि लेले चन्दनपुर सडक छ। यी सबैलाई निर्माण गरेर अगाडि जानुपर्ने ढङ्गले अब सरकारले अहिले बजेटहरू पनि एलोकेसन गरेको छ। अब यो बर्सात पछाडि चाहिँ फेरि कन्स्ट्रक्सनको कामहरू अगाडि होला। तर त्यति हुँदा पनि फेरि सबैभन्दा समस्या के हो भने कति जिम्मेवार छ भन्ने सवाल के। जस्तो तपाईँले सडक बनाउनु भयो तर 8 महिना टिक्दैन त्यो सडक भनेपछि फेरि त्यसलाई कसरी चाहिँ फेरि सस्टेन गर्ने भन्ने सब सवालहरू पनि छ। त्यसले गर्दा यो चाहिँ नि विकास गर्ने भन्दा पनि विकासलाई सस्टेनेबल ढङ्गले सस्टेनेबल डेभलपमेन्टमा कसरी जाने भन्ने सवाल चाहिँ सबैभन्दा अहम सवाल हो। यसमा चाहिँ अब हामीले चाहिँ फेरि रिथिङ्क गरेर जानुपर्ने अवस्थाहरू चाहिँ छन्। अहिले बनायो फेरि 6 महिना 8 महिनापछि फेरि बनाउनु पऱ्यो, त्यसपछि फेरि चाहिँ तपाईँको आन्दोलन जुलुस, त्यसपछि फेरि बनाउनु पऱ्यो। त्यो ढङ्गले चाहिँ अब कुन क्याटेगोरीको चाहिँ नि सवारी कुन सडकमा जाने, ठुल्ठुलो हेभी चाहिँ सडक कुन सडकमा जाने। जस्तो चाहिँ नि तपाईँको भन्नु न त्यहाँ अब करिडोर छ, टेकावेरबाट आउने तलसम्म चाहिँ नि नक्कु करिडोर छ, त्यो करिडोरबाट चलाउनुहोस् भने उहाँहरू चाहिँ फेरि मान्नुहुन्न। त्यसले गर्दा समस्याहरू छन्। ल इन्फोर्समेन्टको सवाल पनि छ, त्यो जनताको जिम्मेवारको सवाल, एकाउन्टेबिलिटीको सवाल, फेरि त्यो चाहिँ पब्लिक प्रोपर्टीलाई त्यो सडकलाई सबैले ओन गर्ने, त्यसलाई बचाउनुपर्छ भन्ने सवाल, यी अब सवालहरू छन्। त्यसमा अब जनप्रतिनिधिले तपाईँ 10 महिना भयो मलाई भन्न थाल्छ हामीले 1 वर्ष अगाडि ल ठिकै छ आइजिटिजी गरौँ भनेर सरकारसँग नेगोसिएट गरौँ, पिच गरौँ। अब अहिले भत्किन थालिसक्यो। अब तपाईँको अब 10 पछाडि चाहिँ फेरि ल अर्को बनाउनु पऱ्यो भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दा अब हामी जनप्रतिनिधिको दुःख पनि के भयो भने तपाईँको कतिसम्म गर्ने, कसरी सस्टेन गर्ने भन्ने। अब सरकारलाई भने फेरि बनाए 10 महिना फेरि बनाए, ठेका गऱ्यो, त्यसमा चाहिँ 30-20 करोड रुपियाँ खर्च गर्यो, त्यसको प्रोडक्टिभिटी के भन्ने सवालहरू चाहिँ छन्। त त्यति हुँदा पनि फेरि चाहिँ अब सडक भने सबभन्दा पहिलो पूर्वाधार हो। सडक सही नभइकन अरू विकासका अवधारणाहरू, अरू विकासका चाहिँ योजनाहरू अगाडि बढाउन सकिन्छ। त्यसले गर्दा सडक नै चाहिँ महत्त्वपूर्ण भएको हुनाले यो सडकलाई सस्टेनेबल बनाउने र सडकको चाहिँ क्याटेगोरी गरेर कुन सडकलाई कसरी प्रयोग गर्ने भन्ने ढङ्गले पनि सरकारले सोच्नुपर्छ भनेर पनि फेरि हामी मन्त्रीज्यूहरूसँग कुराहरू भौतिक पूर्वाधार मन्त्रीसँग पनि अस्ति मिटिङ भएको थियो। हुँदाखेरि ल यो कसरी जाने त, यो त कसरी धान्न सक्छ। अब तपाईँको हेर्नुहोस् न, अब पोहोर साल 21 करोड रुपियाँ झन्डै खर्च गरेर चाहिँ हामीले कान्ति लोकपथ भत्किएको कान्ति लोकपथ निर्माण गऱ्यौँ। अब अहिले फेरि पुरै आज बिहान पनि म बैठकमा बसिरहेको थिएँ, त्यहाँका साथीहरूले दुधहरू चाहिँ हाम्रो 5000-6000 लिटर। अब के गर्नुहुन्छ उहाँ चाहिँ अब बाटो बन्द छ अनिखेर भिडियो खिचेर मलाई पठाउनुहुन्छ मेसेन्जर, ल हेर्नुहोस् हामीले दुध पख्यौँ भनेर। अब त्यो पीडा चाहिँ नि थाहा छ नि मलाई।
तर त्यति हुँदाहुँदै पनि अब फेरि चाहिँ अब नेचुरल क्यालामिटीसँग त अब हाम्रो भूगोल त्यही छ, गर्न सक्ने स्थिति छ। तर आज चाहिँ बसेर फेरि कान्ति लोकपथ खुलाउने भनेर चाहिँ एउटा चाहिँ गरेको छ, फेरि आजदेखि चाहिँ खुलाउने प्रयास भएको छ, फेरि अब अर्को 2-4 दिनमा फेरि पानी आउला। त्यसले गर्दा यो चाहिँ हाम्रो विकासको जुन चाहिँ अवधारणा छ नि, सडक निर्माण गर्ने अथवा अरू खालका चाहिँ एक्सेसहरू निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, विकासको जुन अवधारणा चाहिँ हामीले बुझेका छौँ त्यो अवधारणामा परिवर्तन गर्छ। अब त्यो सडक बनाएर वर्षपछि निर्माण गर्नुपर्ने सडक भन्दा अब हामी त्यसको अल्टरनेटमा जानु पऱ्यो, कि त हामी टनलमा जानु पऱ्यो, कि हामी चाहिँ तपाईँको चाहिँ भनौँ न अब केबल कारमा जानु पऱ्यो, ट्रान्सपोर्टेसनको मोडहरू परिवर्तन गर्यो, कि त हिँड्ने यहाँबाट चाहिँ हिँड्ने 1 घन्टा 2 घन्टा हिँड्ने खालको चाहिँ एउटा चाहिँ भन्नुहोस् न पर्यटकीय चाहिँ ऊ बनाउने सवालमा चाहिँ फुटपाथहरू फुट ट्रेलहरू बनाउने। त्यसले अब यो विकासका अवधारणा चाहिँ परिवर्तन गरेर जानुपर्ने अवस्था। डोजरले बनाएर चाहिँ गरेको विकास चाहिँ सस्टेनेबल भएन, त्यसले बाढी पहिरोहरू निम्तायो, विनाशहरू निम्तायो। त्यसले गर्दा अब यसलाई नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच चाहिँ अब हामीमा आइसक्यो। हुन्छ अब अन्तिममा छौँ हामी होइन। अब 1-2वटा मात्र प्रश्नहरू छन् मसँग, संक्षिप्तमा एन्सर दिनु होला। अब यहाँ पहिला प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा हुनुहुन्छ होइन, किन यो राजनीति सबैजनाको अन्तिम विकल्प हुन्छ कि एकदम सम्पन्न सबै काम गरिसके पछाडि चाहिँ राजनीतिमा आउने? अनि त्यस्तो होइन, अन्तिम विकल्प भन्दा नि राजनीति चाहिँ कस्तो भने कुनै पनि मुलुकको भन्नुहोस् न विकास मुलुकलाई हाँक्ने चाहिँ सबभन्दा ठुलो नीति नै राजनीति हो होइन। अब राजनीति नै एउटा यस्तो फाँटो जसले परिवर्तनका एजेन्डाहरू संस्थागत गर्न सक्छ, जसले चाहिँ परिवर्तन मुलुकलाई अगाडि बढाउन सक्छ। त्यसले गर्दा यो चाहिँ ठुलो अब अरू फिल्ड भनेको सानो सानो विन्डो, सानो सानो एरिया, लिमिटेड एरिया हुन्छ। राजनीति ठुलो होराइजन हो। त्यसले यहाँ बसेर चाहिँ मुलुकको चाहिँ हिजो पनि म चाहिँ नि भनौँ न न्याय सम्पादन गर्ने प्रक्रियामा एक प्रकार सामाजिक न्याय चाहिँ स्थापना गर्ने प्रक्रियामा नै थिएँ। तर अब आज चाहिँ फेरि त्योभन्दा ठुलो अझ ठुलो बृहत्तर चाहिँ होराइजनमा राजनीतिमा आएको छु। तर राजनीतिमा आउने भन्दा पनि राजनीतिमा चाहिँ तपाईँले कर्तव्य निर्वाह गर्ने, जिम्मेवार निर्वाह गर्ने चाहिँ त्यो सबभन्दा ठुलो चुनौती हो। राजनीति भनेको तपाईँले चाहिँ परिवर्तनको लागि तपाईँले दिने हो। यहाँ चाहिँ तपाईँले केही प्राप्त गर्नको लागि होइन कि यो दिनको लागि हो भन्ने ढङ्गले राजनीतिमा लाग्ने मान्छेहरूको सोच परिवर्तन गर्नुपर्ने आवश्यक छ। त्यही कारणले त्यो सोच परिवर्तन गर्ने सवालमा मैले के कन्ट्रिब्युट गर्न सक्छु, राजनीतिभित्रै नै पनि एउटा नयाँ ढङ्गको चाहिँ सोच परिवर्तन गर्न सक्छु कि भन्ने ढङ्गले चाहिँ म राजनीतिमा आएको हुँ। जनताले चाहिँ फेरि जिम्मेवारी पनि दिइहाल्यो। त्यो ढङ्गले चाहिँ अब हामी नै हो, यही राजनीतिले नै पहिला आफू परिवर्तन हुनु पऱ्यो र त्यो परिवर्तन एजेन्डालाई स्थापित गरेर जानको लागि इन्स्टिट्युसनहरू निर्माण गर्नु पऱ्यो। त्यतातिर हामी लाग्न सक्यौँ भने फेरि यसको राजनीतिमा लाग्नुको सार्थकता पनि हुन्छ। त्यसले गर्दा राजनीतिलाई चाहिँ आम रूपमा चाहिँ अब जुन खालको वितृष्णाले राजनीतिमा छ नि त्यसलाई चाहिँ जनताको युवा पुस्ताको जुन वितृष्णा छ त्यसलाई चिरेर चाहिँ नयाँ ढङ्गको राजनीतिक सोचको विकास गर्नु पऱ्यो भन्ने अभियानमा म छु। त्यसले गर्दा अन्त कहीँ नभएर यहाँ आएको केही नपाएर आएको भन्दा पनि यो एउटा चाहिँ नि मिसनकै रूपमा चाहिँ मैले राजनीतिमा ल्याउँ। हुन्छ, हामी परिवर्तनको कुरा गरिरहेको छौँ होइन। अब मन्त्रीमण्डल हेरफेरको कुरा पनि छ। तपाईँको गृहमन्त्री बन्ने सम्भावना कति छ? चर्चा चलिरहेछ कि तपाईँ गृहमन्त्री बन्दै हुनुहुन्छ अरे? अब हेर्नुहोस्, अब यो चाहिँ के भने सरकारको पार्टीको र प्रधानमन्त्रीको चाहिँ प्रेरोगेटिभको कुरा हो। मेरो आवश्यकता चाहिँ सरकारले महसुस गरेको छ, पार्टीले महसुस गरेको छ भने त्यो भूमिका म निर्वाह गर्न त सक्षम छँदैछु। मेरो जुन अनुभव छ। तपाईँ प्रधानमन्त्रीले कहिले विश्वासिलो पात्र पनि हुनुहुन्छ नि त पछिल्लो समय? होइन, म त पार्टीभित्रकै विश्वासिलो जस्तो लाग्छ मलाई। त्योभन्दा फेरि प्रधानमन्त्रीको नजरमा पर्नु पर्यो नि त अहिले त। प्रधानमन्त्रीसँग पनि नजिक बसेर काम गरेको छु होइन, पार्टीका अरू नेताहरूसँग नजिक बसेर काम गरेको छु। त्यसले गर्दा अब म माथि उहाँहरूको भरोसा छ होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब फेरि राजनीति गर्ने मान्छेले चाहिँ फेरि भनौँ मैले भने सबभन्दा ठुलो हाइएस्ट अफिस भनेको यही हो। अब एडिसनल जिम्मेवारी उहाँले दिन चाहिँ आवश्यक सम्झिनु भने दिनु होला। र म फेरि त्यसमा चाहिँ के भने दिएको जिम्मेवारी चाहिँ म फेरि 100% डेलिभर गर्ने मान्छे हो। मेरो आफ्नै इतिहासै हेर्दाखेरि मैले चाहिँ आई हेभ अलवेज बिन एबल टु डेलिभर द फुलेस्ट। त्यसले गर्दा म चाहिँ मलाई कुनै पनि जिम्मेवारी चाहिँ नि सरकारले पार्टीले दिएको अवस्थामा चाहिँ म चाहिँ फेरि जनताको आकांक्षा जुन चाहिँ छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ डेलिभर गर्ने क्षमता राख्दछु भन्ने चाहिँ त्यो चाहिँ प्रतिबद्धता मेरो हुन्छ। अब अन्तिममा तपाईँ आफ्नो निर्वाचन क्षेत्रको मानिसहरूलाई जनतालाई के भन्न चाहनुहुन्छ भने? अनि यस्तो हो, अब म चाहिँ के भन्न चाहन्छु भनेपछि अब हामी चाहिँ तपाईँ म मेरा चाहिँ निर्वाचन क्षेत्रका पिपलहरूसँग बसेरै काम गरेको छु। विकास निर्माणका उहाँहरूका आवश्यकताहरूमै नै काम गरेको छु। त्यति हुँदाहुँदै पनि चाहिँ फेरि के छ भने चाहिँ सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट यो मुलुकलाई अगाडि बढाउन सहयोग गर्नुपर्छ। जस्तो भनौँ न, कर्मचारीले इमान्दारितापूर्वक काम गरिदिनु पऱ्यो, राजनीतिक कर्मीहरूले इमान्दारितापूर्वक आफ्नो काम गर्नु पऱ्यो, इन्जिनियरहरूले त्यही ढङ्गले चाहिँ इन्जिनियरिङको कामहरू गर्नु पऱ्यो, कृषकले इमान्दारितापूर्वक कृषि पेसालाई अपनाउनु पऱ्यो र त्यस
फुल त्यसमा दिनु पऱ्यो होइन। र भन्नु न अब त्यो ढङ्गले चाहिँ मैले हरेक तबकामा रहेका नागरिकहरूले आफ्नो क्षेत्रमा चाहिँ काम गरेपछि अरूले के गर्यो भनेर चर्चा गर्नुभन्दा आफूले फुलेस्ट दिएपछि अनि त्यसरी निर्माण हुने संसारकै मुलुक अरू विकसित मुलुकहरूको पनि अवधारणा हेऱ्यो भने आफ्नो फिल्डमा उसले 100% दिने हो। सबैले आफ्नो फिल्डमा दियो भने मैले मेरो फिल्डमा चाहिँ 100% दिँदाखेरि अनि त्यो एकीकृत रूपमा चाहिँ त्यो मुलुक अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो चाहिँ के भन्न चाहन्छु साथीहरूलाई भने तपाईँ हामी मिलेर काम गरौँ। म कुनै स्वार्थ रहित ढङ्गले म चाहिँ मुलुककै लागि काम गरौँ भनेर यहाँ आएको। किन मेरो भोटरहरू मेरो साथीहरूलाई त सबै थाहा छ मेरो के हो ब्याकग्राउन्ड, म कसरी काम गरिरहेको छु। अहिलेसम्म 2.5 वर्ष इलेक्सन झन् 3 वर्ष हुँदै जाँदाखेरि मैले दिएको टाइम, मैले गरेको कन्ट्रिब्युसन र मैले गरेको परिवर्तनमा मैले गरेको कामहरू चाहिँ छलङ्ग छ, एकदम घाम जतिकै छ। त्यो उहाँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दा सबैले आफ्नो क्षेत्रबाट काम गर्यो। जस्तो मैले 50 लाख रुपियाँ कहीँमा काम गरेँ, बजेट हालेपछि त्यो बजेट 50 लाख रुपियाँ बराबरको त्यहाँ 1 रुपियाँ पनि चाहिँ कुनै ढङ्गले पनि त्यसमा चाहिँ घोटाला हुन नदिकन कुनै खालको भ्रष्टाचार हुने सम्भावनालाई पुरै चाहिँ नकारेर एउटा नयाँ ढङ्गले सबैले चाहिँ 100% डेलिभर गर्ने ढङ्गले गर्नु त्यो एउटा नयाँ काम हुन्छ, नयाँ योजना सम्पन्न हुन्छ नि। त्यो ढङ्गले सबैले आफ्नो ढङ्गले चाहिँ काम गर्न सक्यो, सबैले आफ्नो क्षेत्रमा चाहिँ त्यसरी लगनका साथ इमान्दारिताका साथ र यो मुलुक नै चाहिँ मेरो मुलुकलाई पहिलो सोचेर समाजलाई पहिलो सोचेर यसरी गर्न सक्यो भने हामीले यो मुलुकलाई सम्पन्न बनाउँछौँ। यो मुलुकको नेपालको जति सम्भावना भएको मुलुक संसारमा अरू छैन, यति धेरै सम्भावना छैन। हाम्रो हेर्नुहोस् हरेक सेक्टरमा जो तपाईँ पर्यटनको क्षेत्रमा हेर्नुहोस् व्यापक छ, कृषिको क्षेत्रमा व्यापक छ, हेर्नु जलविद्युतको त हामी संसारकै दोस्रो भण्डार हौँ। त्यसले गर्दा हामीले सुशासनका मुद्दाहरू स्थापित गर्ने, इन्स्टिट्युसनहरू बलियो बनाउने र नागरिकले त्यो नागरिकीय कर्तव्यलाई चाहिँ 100% निर्वाह गर्ने ढङ्गले हामी जान सक्यौँ भने चाहिँ हामीले यो मुलुकलाई एउटा समृद्ध र एउटा विकसित मुलुक चाहिँ हाम्रै कालमा बनाउन सक्छौँ। हुन्छ, यहाँको सबैलाई काम गर्नुको लागि म अनुरोध गर्छु। हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई मौका दिनु, साथीहरूसँग कुरा गर्ने, तपाईँको भ्युअरसँग मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एलिसाजी तपाईँलाई अनि तपाईँको चाहिँ मिडियालाई पनि म विशेष रूपमा धन्यवाद आभार दिन चाहन्छु। धन्यवाद, नमस्ते।